ஃப்ளைட் போடுறது. यो किन हो यो अभ्यास गर्नु भएको? यो अब नेपाल सरकारले लकडाउन घोषणा गरिसकेपछि अनि यता कता लकडाउन उल्लङ्घन गरेर गएको हामीले त्यहाँ न्यूनीकरण गरेर है त्यसरी एउटा क्याच हाम्रो सुपरभाइज क्याच हाम्रो मतलब हामी त्यसरी रिङ बनाएर उहाँले चाहिँ एक घन्टासम्म गऱ्यो है आज पहिलो दिन एक घन्टासम्म लागि त्यसरी राख्छु र तत्पश्चात उहाँहरूलाई चाहिँ सचेत गरेर पढ्ने हाम्रो निरन्तर हुन्छ कि आज मात्रै निरन्तर हुन्छ निरन्तर हुन्छ है यसलाई आफू खुसी तपाईँ चाहिँ यो गाडीमा पैदल यात्रा गरेकोले लकडाउनको बेला तपाईँहरू गऱ्यौँ यो हामीले चाहिँ तपाईँहरूलाई अब कुनै भवनमा कुनै कहीँ नभएर यो रोडमै तपाईँलाई चाहिँ अभ्यासको लागि दुई ढाई घन्टा तपाईँलाई चाहिँ यो लकडाउनको व्यवस्था गरिएको छ तपाईँहरूको यो पार्टीले चाहिँ सबै अरूले पनि सुन्नेछन् र भोलिको दिनमा हामीले चाहिँ अझै जनताहरूले सचेत हुन्छ यो कुनै पुलिसको लागि होइन कुनै व्यक्तिको लागि अन्तर्राष्ट्रमा राष्ट्रमै चाहिँ यो अब देशमा खतरा भइराखेको बेलामा हामीले हिँड्नु चाहिँ ठिक होइन हामीले तरकारी नखाएर मर्दैनौँ हामीले नुन पानीसँग पनि खाएर बाँच्नुपर्छ सानो तरकारीको न्युमा पैदल यात्रा गर्ने गाडी यात्रा गर्ने यो तपाईँहरूले त्यो अनावश्यक गरिदिनु भएको छ त्यसैले तपाईँहरूलाई चाहिँ यो चाहिँ क्वारेन्टाइनमा राखेको हो सबै है